आठवटा अले प्रसिद्ध जिल्ला इलाम, पहाडको रानी र नगदेवालीको खानी, नेपालको पूर्वी जिल्ला इलाम, चियाबारीले संसारभर प्रसिद्ध छ। दुई पात एक सुइरो चिया र घोडचढीको केन्द्र कन्याम। आज हामी यही सुन्दर स्थान कन्यामको यात्रामा छौँ। के बालक, युवा युवती या वृद्ध वृद्धा सबैको मन हर्ने कन्याम। कन्यामको सुन्दर लभ डाँडा चढेर हेर्नेछौँ। लभ डाँडा भनेको चाहिँ युगल प्रेमीहरू आउने अनि यहाँनिर चाहिँ बस्ने रमाइलो गर्ने भएर लभ डाँडा नाम भएको हुनुपर्छ। कन्यामको सुन्दर घुम्ने स्थानबाट नदेखिने कन्यामभित्रको पीडा पनि देखाउनेछौँ। यहाँनिर सर्प लाग्छ, जुक्का लाग्छ, अरू त्यस्तो ठुल्ठुलो जोखिम त केही छैन। यसो काम गर्दा गर्दा कहिले लडिन्छ, चोटपटक लाग्छ, अरू त केही छैन। हामी चाहिँ यो निम्न स्तरको मजदुर भनेपछि अब गल्लीमा फ्याँकेको कुकुर भन्दा पनि निम्न स्तरको छौँ हामी। यो मजदुर भनेपछि त्यस्तो घृणा भएको छौँ हामी चिया मजदुरमा। कन्यामको सुन्दरताले लुकाएको वेदना पनि प्रस्तुत गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। दर्शकबिन नमस्कार, म सचिन नेउपाने र यो स्थान हो झापाको चाराली। नेपालकै प्रमुख पूर्व पश्चिम महेन्द्र राजमार्ग निकै व्यस्त छ। यहाँबाट पूर्व करिब 11 किलोमिटरमा पर्छ काँकरभिटा, पश्चिम 6 किलोमिटरमा बिर्तामोड, दक्षिणतर्फ झापाको सदरमुकाम चन्द्रगढी र उत्तरतर्फ कन्यामको यात्रा छ आज हाम्रो। चारालीबाट करिब 8 किलोमिटर उत्तरमा पर्छ बुधबारे बजार। झापा हुँदै इलाम छिर्दा भेटिने अन्तिम झापाको बजार हो यो। हडिया खोलाले एक पाटो घेरेको बुधबारे क्षेत्र सुपारी उत्पादनमा अब्बल मानिन्छ। पहिले धेरै चलपल हुने बुधबारे बजारमा नजिकैको टिमाई शरणार्थी शिविर उठेपछि केही रौनक भने घटेको छ। पहिले यहाँभन्दा माथिको पहाडी क्षेत्रको पनि प्रमुख बजार यही थियो। यही बुधबारे बजारमा हो मेरो मित्र लक्ष्मीजीको घर। उहाँलाई पर्खिएको ठ्याक्कै 15 मिनट भएछ यहाँ। ढिलो गरियो त त्यस्तै पुगिन्छ होला। यो स्थान हो बर्ने चिया बगान। दुईतर्फ चिया बगानको बिचबाट यात्रा गर्नुको छुट्टै मजा छ। यो बर्ने चिया बगान झापाकै ठुलो मध्येको चिया बगान पनि हो। यो हामी भएको स्थानलाई चाहिँ जोर कलश भनिन्छ। यहाँदेखि चाहिँ झापा इलामको बोर्डर सुरु भयो। हामी अहिले झापामा थियौँ, अब यो कटेपछि इलाम छिर्छौँ। जोर कलशमा चिया खाजा खाने होटलहरू प्रशस्त बनेका छन्। प्रायः पहाडबाट झर्ने गाडीहरूले यहाँ रोकेर यात्रुहरूलाई खाजा खुवाउँछन्। अब सुरु हुन्छ नागबेली घुमाउरा सडक, भिरालो सडक र भयानक घुम्तीहरू। अत्यन्त भिरालो बाटो छ यहाँ चाहिँ। पहिले धेरै चाहिँ दुर्घटना भयो यो भिरालो बाटोमा। धेरै दुर्घटना भइसकेपछि चाहिँ यहाँ छेउमा चाहिँ एउटा विश्वकर्मा बाबाको मन्दिर बनाइएको छ यतापट्टि। यो मन्दिर बनाइसकेपछि चाहिँ अलिकति दुर्घटना पनि कम्ती भयो भन्ने खालको विश्वास छ। साथसाथै यहाँ चाहिँ अब अग्लो गरी यस्तो खालको यो बारहरू पनि लगाइयो। यो स्थानमा अति धेरै दुर्घटना भए पश्चात यहाँ मन्दिर स्थापना गरियो। वास्तवमै अहिले यो स्थानमा दुर्घटना धेरै हुने गरेको पाइँदैन, सायद विश्वकर्मा बाबाको कृपा होला कि त। आफ्नो वरिपरि भिर पाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झैँ हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। भूपी शेरचनको शब्द सायद। हामी मेची राजमार्ग नछोडी अघि बढ्दैछौँ। लसुने भन्ज्याङ आइपुग्न लाग्दाको यो भिरको बाटो, चट्टान फोडेर बनाइएको साँगुरो छ सडक। यहाँबाट देखिन्छ अघि हामी आएको बाटो, तल तराईमा बग्ने विभिन्न नदीहरू। यो ठाउँलाई चाहिँ लसुने भन्ज्याङ भनिन्छ। मेरो विचारमा चाहिँ यो पनि एउटा बोर्डर हो, सीमा हो। तर कस्तो सीमा भन्दा भौगोलिक भन्दा पनि यो के क्लाइमेटिक सीमा भनौँ यसलाई। यहाँदेखि तल गएपछि चाहिँ गर्मी बढ्दै जान्छ, यहाँदेखि चाहिँ उँभो लागेपछि चाहिँ चिसो अत्याधिक हुँदै जान्छ। अब यहाँनिर हावा चाहिँ चिसै छ, यो ज्याकेट बक्खु नै बोकेर आइएछ, अन्तमा चिसो हुन्छ भन्ने हिसाबले। अगाडि कतैबाट चिसो थाम्दैन है भनेको आवाज सुन्यो। सडकमा काम गर्ने दाजुले रहेछ, थाम्दैन थाम्दैन अन्तु, यसले थाम्दैन थाम्दैन भन्नुहुन्छ। चिसो छ अति है।
यो पल्लो छेउमा छ मेची नदी मेची नदी पल्लो हो त्यहाँ भन्दा ओल्लोलाई निन्दा नदी भनिन्छ त्यो निन्दामा यताबाट गएर मिसिएको छ यो टिमाई नदी यतापट्टिको भागलाई यहाँबाट गएको नदी कुन हो टिमाई यहाँबाट गएको टिमाई नदी हो तलको मेची वहाँ पारी रहेछ हैन पारी वहाँ इन्डिया पनि देखिँदैछ इन्डियाको भागहरु पनि देखिँदैछ तर क्यामेराले भेटो भेटेन लसुने भन्ज्याङकै एउटा घरमा गएर हेरौं के गर्नु हुँदैछ यहाँका स्थानीयहरु के छ हजुर राम्रै छ खबर खबर राम्रै नै भन्नु पर्छ लसुने तिराको के छ नयाँ नौलो ठिकै छ बेठिक छैन बेठिक छैन चिसो हुन्छ यता त अति यता अति हैन ठिक ठिकै ठिक ठिकै मात्रै हुन्छ जाडो महिना चाहिँ अति चिसो हुन्छ है इलाम जिल्लामा पर्यो जता फर्केर हेर्यो त्यतै सुन्दर देखिने बाटोबाटै देखिने हरेक दृश्य रोकिएरै हेर्न मन लाग्ने हामी आइपुग्यौँ कुटी डाँडा भन्ने स्थान यहाँ अगाडिबाट सिँढी उक्लिएर पाथिभरा मन्दिर चढ्ने गेट छ अहिले त गेट पनि देखिन्न सिँढी पनि छैन पहिरोले लगेछ मुखतिरै यो स्थान हो हाँसपोखरी यहाँबाट चाहिँ वास्तवमा पाथिभरा मन्दिर जाने मार्ग छ जाने बाटो यहाँबाट र फर्कन तलको सिँढीबाट तर अहिले सहज भएकाले सबै सिँढीबाटै उक्लिने गर्थे त्यो सिँढी पनि अहिले पहिरोले लगेछ आशा गरौँ छिट्टै सिँढी बनियोस् कुटी डाँडा र हर्कटे बजार बिचमा पर्ने यो स्थान पर एकनासले लामबद्ध देखिने सल्लाको रुखहरू चाहिँ कन्याम आज मौसम खुलेकाले राम्रो दृश्य देख्न पाइयो हिमाल पनि देखिँदैछ आज त हामी अब हर्कटे बजार आइपुग्न लाग्यौँ हर्कटेबाट रोङ गाउँपालिका सकिएर सूर्योदय नगरपालिका सुरु हुन्छ हर्कटे पनि एक व्यस्त बजार हो कन्याम घुम्ने पर्यटकहरूले हर्कटेलाई निकै फाइदा पुर्याएको छ यहाँ होटल व्यवसाय राम्रो चल्छ त्यस्तै पहाडबाट तराई झर्नेहरूले ताजा सागसब्जी यहीँबाट लिएर जान्छन् यहाँबाट पूर्वमा पर्ने तारगाउँ रम्ब्याङ धजे र सलकपुरसम्मको प्रमुख बजार हो यो धेरै पहिले यो मेची राजमार्ग बनिनु अघि पनि हर्कटेमा होटलहरू चाहिँ थिए अरे काँक्रभिटा बाउन्डागी हुँदै इलाम छिर्ने पहिलेको गौँडा रहेछ यो त्यो बेलामै पैदल यात्रीहरू यस स्थानमा थकाइ मारेर चिया खाजा खाएर फेरि अगाडि हिँडेरै जान्थे रे फिक्कल र इलामतर्फ अहिले हर्कटे ठुलै बजारको रूपमा विकसित भइसकेको छ यहाँ खाने र बस्ने सुविधा सम्पन्न होटलहरू खुलिसकेका छन् यो हर्कटे छेउमा कन्याम चियाबारी सुरु भए स्थानबाट देखिने दृश्य प्रायः पर्यटकहरू यता चढ्दैनन् कन्यामको भन्ज्याङतर्फ जान्छन् वास्तविक सुन्दर दृश्य चाहिँ यो डाँडाबाट देखिन्छ आँखाले भ्याउन्जेलसम्म टाढा टाढासम्म चियाबारी नै चियाबारी इलामको प्रमुख नगदेवाली चिया र त्यही चियाबारीले बढाएको छ पर्यटन व्यवसाय इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्ने कन्याम चियाबारी यति मनोरम दृश्य छ चियाबारीको जोसुकैको मन त्यसै हर्न सक्ने नेपालकै प्रमुख वनभोज स्थलको रूपमा पनि कन्याम प्रसिद्ध छ नेपाली र विदेशी पर्यटकहरूले भरिभराउ हुने क्षेत्र भारतसँग सीमा जोडिएको जिल्ला भएकोले होला सायद भारतीय पर्यटकहरू निकै आइपुग्ने यहाँसम्म कन्यामको चियाबारीबाट श्री अन्तु समालबुङ पशुपति नगरको हरियाली दृश्य देख्न सकिन्छ मौसम खुल्दा यहाँबाट सगरमाथा कञ्चनजङ्घा र कुम्भकर्ण हिमाल पनि देख्न सकिन्छ नेपालको पूर्वी तराईबाट गर्मी छल्न जाने एउटा प्रमुख स्थान हो कन्याम हुन पनि हाम्रो देशको भौगोलिक विविधता अचम्मकै छ मेरो आफ्नो घर धुलाबारी गर्मीयाममा टाउको चर्किने गरी घाम लाग्छ
धुलाबारीमा गर्मी भयो भनेर कन्यामतर्फ करिब एक घन्टा मोटर यात्रा गरियो भने लुगलुक कमाउने जाडो स्थानमा आइपुगिन्छ। कन्यामको चिसो र प्राकृतिक सौन्दर्यतामा रमाउनुको मजा नै बेग्लै हुन्छ। त्यसो त इलाम जिल्लामा धेरै पर्यटकीय क्षेत्रहरू छन्, तर सडकको सहजता र तराईबाट नजिकमा पर्ने गन्तव्य भएकाले कन्याम धेरै पर्यटकहरूको रोजाइमा पर्छ। नागबेली बाटो तय गरेर यहाँ आइपुग्ने र चियाबारीमा समय बिताउने साँच्चै मजाको यात्रा हुन्छ। इलामको नामाकरण पनि घुमाउरो बाटोसँग सम्बन्धित छ। स्थानीय भाषामा इल भनेको घुमाउरो र लाम भनेको बाटो भन्ने अर्थ लाग्छ। इलामलाई आठवटा अको जिल्ला पनि भनिन्छ। अलैँची, अदुवा, अर्थोडक्सिया, अकबरे खुर्सानी, ओलन अर्थात् दुध, अम्लिसो, आलु र अतिथि सत्कार। इलामको कन्यामको सुन्दरताको बयान जति गरे पनि सकिँदैन, दृश्य आफै बोल्छ। कन्यामको चियाबारी माझबाट जाने सडक हुँदै हामी कन्यामको भन्ज्याङतर्फ अघि बढ्दैछौँ। कन्यामको यो बाटोमा चिसो हावा खाँदै, निकै लामो चियाबारीको दृश्य हेर्दै, सल्ला सुसाएको आवाज सुन्दै रमाइलो हुन्छ यात्रा। आज घाम लागेको कारणले त्यति चिसो छैन कन्याम। कन्याम सधैँ चिसो हुन्छ भन्ने छैन, घाम लाग्दा त यो कहिलेकाहीँ निकै न्यानो पनि हुन्छ। आज चाहिँ यो कन्याम क्षेत्रमा हामी आइपुग्दाखेरि चाहिँ चिसो त्यति धेरै महसुस भएन, घाम लागेर झिलिमिली छ, मजाको घमाइलो घाम लागेको छ। यहाँ पछाडि देखिएको डाँडा चाहिँ हो यो लप डाँडा, यसलाई लप डाँडा भनिन्छ। अहिले त सिँढीहरू बनाएर पनि मजाले माथिसम्म पुर्याइएको छ, माथि राष्ट्रिय झन्डा पनि गाडिएको छ। यहाँबाट चाहिँ यो फास्ट फुडहरू बेच्ने थुप्रोवटा पसलहरू छन् यहाँनिर। अहिले चाहिँ अब त्यति फ्लो नभएर होला, मान्छेको बन्दै अवस्थामा छन्, खुल्याएको छैन। यहाँ एउटा रहेछ है सर, यहाँ बुझौँ न के रहेछ। के के पाउँछ दाजु हजुर यहाँ? हाम्रोमा फास्ट फुडको आइटमहरू हो होइन, पिज्जाहरू, बर्गर, ससेज, चाफाले, टाइपो ठुलो खालको, त्यस्तै त्यस्तै। अहिले पर्यटकहरूको कति फ्लो छ? अहिले दसैँदेखि चाहिँ ठिकठिकै छ, त्यति साह्रो पनि छैन अब कोरोनाले गर्दा होइन। अब यो चाहिँ रोक्ने बन्द गर्न नसकेर मान्छेहरूले अब करले खोलेको अहिले। ठिकै छ, राम्रै छ व्यापार हजुर। अलिअलि हस् हुन्छ दाजु। गोपाल दाई हुनुहुन्न आज? गोपाल श्रेष्ठ। कन्याममा घोडचढी व्यवसाय आजकल निकै फर्स्ट आएको छ। पर्यटकहरू घोडा चढेर चिया बगान घुम्न निकै रुचाउँछन्। हामी पहिले कन्याम आउँदा एकजना घोडचढी व्यवसायी हुनुहुन्थ्यो, गोपाल श्रेष्ठ। साह्रै मजाको रमाइलो मान्छे उहाँ। आज उहाँलाई भेटिएन,
प्राय म कन्याम आउँदा उहाँसँग रमाइलो गफ गर्थे र गीत गाउँदै नाच्ने गरिन्थ्यो। कन्यामका हरेक घोडा हेर्यो तर उहाँ कतै देखिनु भएन। उहाँसँग पहिले रमाइलो गरेको यो दृश्य हेर्नु होला। कन्याममा अहिले यस्ता ससाना पसलहरू व्यवस्थित तरिकाले मिलाएर राखिएको पाइयो। पहिले अस्तव्यस्त हुन्थे पसलहरू, यो राम्रो कार्य लाग्यो मलाई। ससाना गुडाउन मिल्ने चक्का भएका पसलहरू निकै लामो लाम नै छ। इलामको चिया, छुर्पी, ललिपप, बम्बैसन इत्यादि बेच्न राखिएको छ यता। ए दिदीहरूको चाहिँ यो ऊ बेच्ने कपडा बेच्ने हो कि ए लाएर फोटो खिच्ने मात्रै कस्तो पुरुषको लागि मात्रै छ कि महिलाको लागि मात्रै छ? ए महिला पुरुष दुईजनाकै लागि छ है। कुन कुन ड्रेसहरू छ होला? सबै छ है। यो के कसरी छ लगाएर खिचेको? ए खिची पनि दिनुहुन्छ? ए हुन्छ हुन्छ हुन्छ। पर्यटकहरू आफ्नो रोजाइको पोसाक लाउने र चियाबारीमा गएर फोटो खिच्न निकै रुचाउँछन्। चाहे बालक होस्, युवा युवती या वृद्ध, सबै मस्त छन् कन्याममा। कतै रहर त कतै बाध्यता। हामी कन्यामको लप डाँडा उक्लिँदैछौँ। यो अगाडिको चियाबारीले छोपेको गोलो डाँडालाई लप डाँडा भनिन्छ। लप डाँडा भनेको चाहिँ युगल प्रेमीहरू आउने अनि यहाँनिर चाहिँ बस्ने रमाइलो गर्ने भएर लप डाँडा नाम भएको हुनुपर्छ पक्का पनि। लप डाँडाको टुप्पोमा राष्ट्रिय झन्डा राखिएको छ परैबाट देखिने गरी। टुप्पोको समतल भागलाई पनि सफा राखिँदो रहेछ। यो डाँडाबाट चारैतर्फ चियाबारीको सुन्दर दृश्य देख्न सकिन्छ। यहाँ चढेर फोटो खिच्नेहरूको घुइँचो नै हुन्छ। यति हरियाली सुन्दर चियाबारीको बिचमा लक्ष्मी सरलाई निकै मजा आयो। दर्शकबिन्द, अहिलेसम्म हामीले कन्यामको एउटा पाटो हेऱ्यौँ। कन्यामभित्र लुकेको अर्को पाटो अब सुरु गरौँ, यहाँको स्थानीय चिया मजदुर र उनीहरूको समस्यातर्फ। उता कन्यामको भन्ज्याङमा पर्यटकहरू खुलेर मजा लिँदैछन्। त्यो भन्ज्याङबाट नदेखिने पहाडको अर्को ढलानमा चिया श्रमिकहरू चिया टिप्न व्यस्त हुनुहुन्छ। यता पर्यटकहरू नआइपुग्ने भन्ज्याङको अर्कोतर्फ चिया टिप्ने कार्यमा व्यस्त हुनुहुन्छ दिदीहरू। एकजनाले काम गरेकोले चाहिँ अलिकति कडै पर्छ, दुईजनासम्म छ भने ठिकै चल्छ, घर चल्छ। दुईजनासम्म काम गर्ने छ भने चाहिँ घर चलाउनुलाई सुविधै हुन्छ होइन। एकजना मात्रै भए चाहिँ अलिक गाह्रो गाह्रै पर्छ। अहिले चाहिँ 386 रुपियाँ दिएको छ एक हाजिर बराबर दिनको, अनि त्यसमा 28 किलो पुगेर उँभो गयो भने 6 रुपियाँले बिगा पनि जोडेर कोही दिन अब हुन्छ 300-500 पनि बस्छ, कोही दिन हाजिरा पनि काटिन्छ। हाजिर मात्रै छ हाम्रो, अरू केही छैन। सन्ध्याको काटिन्छ हाजिरको चाहिँ होइन, हाम्रो चाहिँ काटिँदैन। हाम्रो काटिँदैन पनि, जति काम गऱ्यो गऱ्यो त्यसको पैसा आउँछ, काम गरेन भनेदेखि आउँदैन, त्यो मात्रै हो। हाजिरको भनेको चाहिँ पहिलादेखि काम गरेर पुरानो मान्छेहरूको चाहिँ अब बिदाहरू यस्तो के हुन्छ। जस्तै ऊ घरमा बस्यो भनेदेखि उसको बिदा लाग्छ खातामा, रोचाउँछ आउँछ हाजिरको चाहिँ। यहाँनिर सर्प लाग्छ, जुक्का लाग्छ, अरू त्यस्तो ठुल्ठुलो जोखिम त केही छैन। यसो काम गर्दा गर्दा कहिले लडिन्छ, चोटपटक लाग्छ, अरू त केही छैन।
दर्शकबिन बिहानै उठेर चियाको चुस्को सुरुप लिँदा जति मजा आउँछ त्यति सहज रहेनछ चिया भित्रको कथा। कन्याम घुमेर रमाइलो गर्दा, यहाँ सेल्फी खिच्दा, दुई पात एक सुइरोला क्यामेराले फोकस गर्दा हामी कहिले सोच्दैनौँ यो चियाको बुटा कसको पसिनाले सिन्चित छ भनेर। नेपालमा भन्दा विदेशमा बढी निर्यात हुने कन्यामको चिया, पोकोमा रेडी पारेर राखिएको अर्थोडक्स चिया, पिउन जति मजा हुन्छ वास्तविकता त्यति नै नमजा रहेछ यहाँ यो चियाबारीले। Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I could feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you. And it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head. I like you in my bed, but you keep me on red. Oh, everything is like a test. I better not text or I'll come off desperate. But if I lay down and I play dead and I stay dead, baby you'll get sick of being the monster. Out of my head, under my bed, thinking something out of my... छ्यालिस सालदेखि गरेको यो कैँची यो मिसिनबाट टिप्दा चाहिँ धेरै फाइदा हुन्छ। हातले टिप्दाखेरि भनेको हामीलाई ठेका पुर्याउनु गाह्रो हुन्छ, अनि यो कैँचीबाट चाहिँ पुग्छ ठेका। यसले चाहिँ हात काटिगएको छैन, हात चाहिँ पुरा दुखाउँछ। कम्पनीले दिएको यहाँ काम गरुन्जेल यो हामीलाई छुट्टी गरेपछि यो बुझाउनुपर्छ अफिसमै। हाम्रो घरमा परिवार हामी छजना छौँ, हामी त छौँ नि, हामी त यो बिगाबाट दिन्छ हामीलाई त, हामीले पाउने सुविधाहरू त केही नै दिँदैन हामीलाई त। निचकोलाई भनेको चाहिँ हाजिरको हुन्छ होइन, त्यसलाई चाहिँ पुरै हाजिरहरू पनि पुरै दिन्छ, सुविधाहरू पनि पुरै दिएको छ। अहिले हामी भनेको चाहिँ बिगाहरूलाई चाहिँ केही नै दिँदैन, यो काम गरुन्जेल पैसा मात्रै हो। यो कामबाट त हाम्रो त पुरा हुँदैन, घरकै उयो खर्चले पढाउनु खानु। अहिले हाम्रो हामी अब पहिले चिया खोलेदेखि नै सानो सानो उमेरदेखि नै अब यो कारखानाहरू बनिनु लागेदेखि नै हामीले गिटीहरू कुटेदेखि नै अब हाम्रो आमा बुवाहरू सबैजना यही कारखानामा बगानमा अब 28 सालमा खुलेको भन्छ। त्यतिखेर बिरुवा रोप्ने कामहरू हाम्रो बुवा आमाहरूले गर्नुहुन्थ्यो, अनि त्यस अब त्यही कार लागिसकेपछि आमा बुवाले गरेको कामहरू नै हामीले पनि गर्नुपर्दो रहेछ। त्यसलाई अब बेहरू भएर हामी अब टाढा जान सक्यौँ, त्यही भएर हामीले यहीँ पतिहरू टिप्ने कामहरू गऱ्यौँ। अहिले यो मिसिन हामीलाई दिएको छ, चलाउनु निकै गाह्रै नै हुन्छ हामीलाई, छोरा मान्छेलाई त, र अग्लोमा भिर परामा अग्लो मान्छेलाई अलिक सुविधा पनि हुन्छ, हामी होचो मान्छेलाई चाहिँ छोरी मान्छेलाई गाह्रै पनि हुन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई यसमा धेरै ओजन पनि बढी लिएको छ, 50 किलो। तर 8 रुपियाँले दिन्थ्यो भने घटाएर 6 रुपियाँले दिने गरेको छ मिसिन चलाएपछि। तर 6 रुपियाँले दिएपछि हाम्रो पैसा बहुत काटिएको छ, दिनको 150 रुपियाँसम्म रोज बस्दाखेरि पनि यहाँको अब जस्तै कर्मचारी कहाँ कहाँबाट आउँछ ठुलो अब म्यानेजर भनौँ उसलाई चाहिँ हजुर हाम्रो के अरे हामीले अब यस्तो झरी बादलमा हामीले काम गर्दै गर्दाखेरि हाम्रो यत्रो यत्रो रोज काटियो, हाम्रो काटिनु हुँदैन, त्यति पाकेको रोज चाहिँ हामीले पाउनुपर्छ हजुर भन्दाखेरि चाहिँ मात्रै त्यति मात्र काटिएको भन्ने कुराहरू पनि हामी मजदुरलाई दियो। तर हामीले सिधा रोज चाहिँ खाएको छौँ, छोरी मान्छेलाई चाहिँ धेरै गाह्रो छ, छोरा मान्छेहरूलाई चाहिँ अब भिर परामा पनि यसो डोरिएर जानु अब यस्तो लम्केर काट्नु ओर्नु सजिलै छ, छोरी मान्छेलाई चाहिँ धेरै गाह्रो छ। पोर्कोसाली हाम्रो दसैँ पैसा पनि दिएन। सङ्गठन छ, तिनटै युनियन छ, तर तिनवटा युनियनमा के हुन्छ भने म एउटा युनियन भएँ मेरो मान्छे आएन, तपाईँको युनियन हुन्छ तपाईँको मान्छे आएन, कुनै ठाउँबाट मिटिङ भयो भने कि तपाईँ आउनु भएन कि म आइनँ कि अर्को आएन, त्यो भएर हाम्रो ढष्ट भएको छ, कहिले पनि हाम्रो सफल हुन सकेको छैन। त्यही भएर चाहिँ नआएको हाम्रो पैसा पोहोर पनि आएन, यो साल पनि हामीलाई आश्चर्य छैन,
र पनि टिपेको हामी यस्तै रोजीरोटी गरेको छौँ अब मजदुर हो होइन त्यही भएर हामी अब चाडबाड चाहिँ मानौँला भन्ने चाहिँ छ कतै जानु र यो छोडेर अब यिनै छ राम्रो अब छ महिना रुन्छ छ महिना हाँस्छ भन्ने कन्यामको अब कहानीहरू तपाईँहरूलाई थाहा नै होला अब भनिरहनु त नपर्ने हामी दुःखी पीडितलाई हामी चाहिँ यो निम्न स्तरको मजदुर भनेपछि अब गल्लीमा फ्याँकेको कुकुर भन्दा पनि निम्न स्तरको छौँ हामी यो मजदुर भनेपछि त्यस्तो घृणा भएको छौँ हामी चिया मजदुरमा तर दुःख चाहिँ चिया मजदुरलाई पुरा दुःख छ हामीलाई दिल पनि दुखेको छ दुःख पनि छ चिया टिप्ने दिदीहरूको समस्या सुन्दा मेरो पनि मन रोयो आशा छ सम्बन्धित निकायको ध्यान यतातर्फ अवश्य जानेछ उहाँहरूले राम्रो सेवा सुविधा पाउनुहुनेछ कन्याम यात्राले एउटा नयाँ शिक्षा दियो जे देखिन्छ वास्तवमा त्यो हुँदैन सुन्दरताको पछाडि कुरूप त नराम्ररी मडारिरहेको हुन्छ बजारमा बेच्न राखिएका सुन्दर मूर्तिभित्र रुख पराल मोरिएको हुन्छ सुन्दरता त छाला जति मात्रै पातलो हुन्छ अरे अङ्ग्रेजीमा भन्छ नि ब्युटी इज अन्ली स्किन डिप वास्तविक चरित्र त्यो पातलो सुन्दर छालाभन्दा भित्र लुकेको हुन्छ आशा छ दर्शकबिन यहाँहरूलाई कन्यामको सुन्दरता मन पर्यो होला दिदीहरूको समस्या सुन्दा मन खिन्न पनि भयो होला आजको भिडियोलाई यतै बिट मार्छौँ र अब हामी अन्त्यतर्फ जानेछौँ हाम्रो च्यानल पूर्वी ब्लुज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला म सचिन न्यौपाने लगायत सम्पूर्ण टोली बिदा माग्छौँ धन्यवाद नमस्कार